नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा सरकारी संयन्त्र सक्रिय, अस्पतालमा अक्सिजन तथा पूर्वाधार निर्माणमा पर्याप्त बजेट र कार्यक्रम। कर्णाली प्रदेश अन्तर्गत रहेको प्रदेश अस्पताल सुर्खेतलाई संघीय सरकार मातहतमा राख्न प्रस्ताव, निर्णय सार्वजनिक भएपछि कर्णालीमा आलोचना। कोरोना नियन्त्रणका लागि देशका 12वटा अस्पताललाई झण्डै 17 करोड रुपियाँ बजेट, अक्सिजन पाइपलाइन र प्लान्ट स्थापनामा खर्च गरिने। भारतमा कोरोना संक्रमणबाट अहिलेसम्मकै सबैभन्दा धेरै व्यक्तिको मृत्यु। उत्तराखण्डका बालबालिकामा कोरोना संक्रमण तीव्र। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीलाई हराउँदै चेल्सी तेस्रो स्थानमा। आउँदो सिजनको च्याम्पियन्समा लिग खेल्ने चेल्सीको सम्भावना। समाचार अब विस्तारमा। विश्वभर फैलिएको कोरोना भाइरसको दोस्रो लहरका रूपमा नेपालमा प्रवेश गरेसँगै यहाँको जनजीवन असामान्य बनेको छ। देशैभरि अक्सिजनको अभाव हुँदा सोचेभन्दा बढी मानवीय क्षति बेहोर्नु परेको बेला देश विदेशको सहयोगले अक्सिजनको अभाव टर्दै गएको छ। देशका अस्पताल, स्वास्थ्य क्षेत्रका जनशक्ति र स्रोत साधनले नै धान्न नसक्ने गरी संक्रमण फैलिरहेको बेला सरकारले के गर्दै आएको छ त? तीव्र रूपमा फैलिएको कोरोना संक्रमणले एकाएक अस्पतालहरू भरिभराउ भए। देशभर एकैपटक शैय्या र अक्सिजनको चरम अभाव देखियो। पर्याप्त मात्रामा अक्सिजनको पूर्ति हुन नसकेपछि धेरैले ज्यान गुमाए। अहिले चीन सरकारले अनुदानमा प्रदान गरेको 20,000 अक्सिजन सिलिन्डर नेपाल ल्याइएको छ भने केही तातोपानी नाका हुँदै आइपुग्दैछ। खाडी मुलुकमा कार्यरत नेपालीहरूले सरकारलाई 560 थान अक्सिजन सिलिन्डर पठाएका छन्। अमेरिका, स्विजरल्याण्ड लगायतका देशबाट सहायता प्राप्त हुने क्रम जारी छ। सरकारले देशभरका अक्सिजन उद्योगहरूको अनुगमन गरी पूर्ण क्षमतामा सञ्चालन गर्ने, अक्सिजन उद्योगमा विद्युत तथा खानेपानीको नियमित आपूर्ति गर्ने, उद्योग तथा निर्माण क्षेत्रका अक्सिजन सिलिन्डर सम्बन्धित उद्योगमा फिर्ता गराउने काम गरेको छ। अस्पतालमा अक्सिजन सुविधा सहितको बेड संख्या थप्ने तथा कालोबजारी, कृत्रिम अभाव गर्ने, स्टक तथा लुकाउने उप कारबाही गर्ने निर्णय अघि बढाएको छ। यसबीचमा सर्वोच्च अदालतले नागरिकको उपचारमा कुनै कसर बाँकी नराख्न आदेश गरेको छ। कुनै पनि कोरोना संक्रमित उपचारपछि मात्र घर फर्किने गरी व्यवस्था मिलाउन अन्तरिम आदेश दिएको हो। यस्तै स्वास्थ्य मन्त्रालयले अस्पतालमा अक्सिजनको अभाव भएर कुनै पनि बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था नभएको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19बाट नागरिकको जीवन बचाउनु सरकारको पहिलो प्राथमिकताको काम भएको पटक पटक बताउनु भएको छ। अहिले संक्रमणको दरमा कमी ल्याउन देशका 73 जिल्लामा निषेध आज्ञा जारी गरिएको छ। कोरोना विरुद्धको खोप अभियान जारी छ भने थप खोप यथाशक्य छिटो उपलब्ध गराइदिन सरकारले भारत र संयुक्त राष्ट्रसंघलाई अनुरोध गरेको छ। कोरोना रोकथाम, नियन्त्रण र उपचारसँग सम्बन्धित स्वास्थ्य सामग्री, उपकरण, औषधि लगायतका सामग्रीको पैठारीमा लाग्ने कर छुट दिने, अक्सिजन सिलिन्डर, अक्सिजन कन्सल्टेटर, आयात गर्दा लाग्ने भन्सार, मूल्य अभिवृद्धि कर लगायतका अन्य सबै कर छुट दिने व्यवस्था गरेको छ। सरकारले अस्पतालको क्षमता अभिवृद्धि र अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्क, एसडीयू लगायत स्वास्थ्य सामग्रीका लागि अर्थ मन्त्रालयले 4 अर्ब 31 करोड 85 लाख 60 हजार सहमति गरेको छ भने कोभिड नियन्त्रण द्रुत कार्ययोजना कार्यान्वयन गर्न 14 अर्बसम्म खर्च गर्ने गरी सहमति छ। देशभरका प्रमुख 12वटा अस्पतालका लागि झण्डै 17 करोड बजेट सुनिश्चित गरिएको छ। व्यक्ति स्वयंले स्वास्थ्यका मापदण्डको पालना गर्दै कोभिड-19बाट बच्न र बचाउनका लागि सरकार, सरकारवाला निकाय, देश विदेशमा रहेका नेपाली लगायत सबै मिलेर सहयोग र सहकार्य गर्न जरुरी छ। पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर। पछिल्ला केही दिन यता कोरोना संक्रमितहरू निको हुने क्रम बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 7,989 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै पीसीआर विधिबाट गरेको परीक्षणमा 24 घण्टामा 8,064 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 109 जनामा गरी थप 8,173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
यस्तै कोरोना भाइरस संक्रमणबाट एकै दिन 246 जनाको मृत्यु भएको छ। संक्रमणबाट एकै दिन मृत्यु हुने यो संख्या अहिलेसम्मकै उच्च हो। यसैबीच सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दी लागू भएको अवधिमा कर र जरिवाना नलिन सरकारको नाममा अन्तरिम आदेश दिएको छ। बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र मूल्य अभिवृद्धि करको विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश दिएको हो। कर्णाली प्रदेश सरकार अन्तर्गत रहेको प्रदेश अस्पताल सुर्खेतलाई संघीय सरकार अन्तर्गत राख्न प्रस्ताव गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको यही जेठ 1 गते बसेको बैठकले सो प्रस्ताव मन्त्री परिषद बैठकमा लैजाने निर्णय गरेको हो। प्रदेश सरकार मातहत रहेको अस्पताल संघीय सरकार मातहत लैजाने प्रस्तावको निर्णय सार्वजनिक भएपछि कर्णालीवासीले आलोचना गरेका छन्। कर्णाली प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री विमला केसीले संघीयताको कारण प्रदेश अस्पतालको संरचना विकास हुनका साथै बढीभन्दा बढी नागरिकले उपचार सेवा पाएको बताउनुभयो। उहाँले प्रदेश सरकारको अस्पताललाई सङ्घ अन्तर्गत राख्ने निर्णय गर्नु ठिक नभएको बताउनुभयो। कर्णाली प्रदेश सरकार गठन भई प्रदेश अस्पताल स्थापना भए पश्चात प्रदेश सरकारको करिब 1 अर्बभन्दा बढी बजेट लगानी भइसकेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक वृष बहादुर शाहीले जानकारी दिनुभयो। अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले प्रदेश अहिलेसम्म आइपुग्दा स्रोत साधन र पूर्वाधार विकासको हिसाबले अस्पतालले राम्रो प्रगति गरेको बताउनुभयो। कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित प्रदेश अस्पतालको 42 करोडमा निर्मित भवनमा पानी चुहिन थालेको छ। म्यादभन्दा र 6 महिना अगावै निर्माण सम्पन्न गरेर पुरस्कृत भएको चितवनको आशिष कन्स्ट्रक्सनले बनाएको अस्पतालको नयाँ भवन वर्षात सुरु नहुँदै पानी चुहिन थालेको हो। चितवनको आशिष कन्स्ट्रक्सनले करिब 42 करोड लागतमा बनाएको सुर्खेत स्थित प्रादेशिक अस्पतालको नयाँ भवन वर्षात अगावै चुहिन थालेको छ। गुणस्तरहीन प्लम्बिङ सेनेटरी सिस्टमका कारण पानी चुहिएर प्रसुति वार्डमा काम गर्न असहज भइरहेको अस्पतालका नर्सिङ प्रमुख पद्मा देवकोटाको भनाइ छ। बाथरुमको टोयलेटको पानी सबै चुहिएर यहाँ यो मेटर्निटी वार्डको चाहिँ यो प्रसुति वार्डको चाहिँ यो वेटिङ सुत्केरी हुन आउने बेथा लागेको महिलाहरू बस्ने यो वार्ड हो। यहाँ पुरै चुहिएर बिहानदेखि यो बाल्टी थापेर चाहिँ पानी कति फालिसकेको छ। अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले हतारमा भवनको जिम्मा लिए पनि अहिले प्रयोग गर्दा प्लम्बिङ र फ्लोरिङमा समस्या देखिएकाले निर्माण कम्पनीलाई कमजोरी सुधार्न अनुरोध गर्दा अटेरी गरिरहेको बताउनुहुन्छ। पुरानो त्यो ठेकेदारको प्लम्बर पनि आएर अलिक धेरै चाहिँ गर्यो अस्ति, तर फेरि त्यो मान्छे चाहिँ गायब भएको छ भन्नाले उहाँहरूले चाहिँ केही गर्ने छाट चाहिँ हामीले देख्दैनौँ। इभन तपाईँको चाहिँ अगाडिको चाहिँ गेटको पनि पाइपहरू बाङ्गिएर रहँदा लाजमर्दो भएको। भवन निर्माण सुपरिवेक्षणको जिम्मा पाएको संघीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतका आयोजना प्रमुख अमरबहादुर थापाले प्लम्बिङ र फ्लोरिङको मर्मतका लागि निर्माण कम्पनीलाई निर्देशन दिइसकेकाले कोभिडका कारण केही ढिलाइ भए पनि अब छिटै समस्या समाधान हुने बताउनुहुन्छ। हामीले चाहिँ पहल गरिसकेका छौँ। यो पहल गर्दा गर्दै अहिले कोभिड-19 को कारणले गर्दाखेरि त्यो काम पनि स्किल लेबर चाहिँ हाम्रो यो बाँके जिल्लातिरबाट आउँदा केही समय लागेको छ र अब उनीहरू तुरुन्त आएर त्यो निर्माण व्यवसायीसँग कुरा भइसकेको कारणले गर्दा तुरुन्त आएर यो चाहिँ जे हाम्रो गल्ती भएको छ, फल्ट भएको छ, त्यो फल्टलाई सच्याउने काम तुरुन्त। निर्माण कम्पनीको प्रोफाइल राम्रो बनाउन हतारमा भवन जिम्मा लगाउने काम भए पनि गुणस्तरीय काम हुन नसक्दा पानी चुहिने समस्याले स्वास्थ्य कर्मीसँगै बिमारीले शास्ति भोग्नु परिरहेको छ। बाहिरबाट हेर्दा भवन राम्रो देखिए पनि गुणस्तरहीन प्लम्बिङ र सेनेटरी सिस्टमका कारणले उत्पन्न समस्या समाधानप्रति सम्बन्धित पक्ष जिम्मेवार बन्नै पर्छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने,
कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला अस्पताल सल्यानमा जडान गरिएको अक्सिजन कन्सन्ट्रेटर खरिदमा अनियमितता भएको भन्दै छानबिन समिति गठन गरिएको छ। अक्सिजन प्लान्ट भनेर अक्सिजन कन्सन्ट्रेटर जडान भएको र उक्त मेसिन खरिदमा अनियमितता भएको भन्दै छानबिन समिति गठन गरिएको हो। सल्यान अस्पतालमा अक्सिजन प्लान्ट भन्दै अक्सिजन कन्सन्ट्रेटर जडान भएको र उक्त मेसिन खरिदमा अनियमितता भएको भन्दै छानबिन समिति गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालय सल्यानमा लिखित उजुरी परेपछि छानबिन समिति गठन गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी थमन खड्काको संयोजकत्वमा कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रतिनिधि, शारदा नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख र बायोमेट्रिकल इन्जिनियर सदस्य रहेको छानबिन समिति गठन गरिएको छ। स्वास्थ्य सेवा कार्यालयले अक्सिजन प्लान्ट जडान सम्बन्धी र पाइप फिटिङ सम्बन्धी सम्पूर्ण कार्यहरू जति भुक्तानी गर्नुपर्ने हो अहिलेसम्म भुक्तानी नभएकोले भुक्तानी रोक्ने र त्यसपछि छानबिनपछि चाहिँ त्यो हामीले भनेको अनुसारको सामान होइन रहेछ भने त्यो सामान हामीलाई चाहिएन, हाम्रो स्पेसिफिकेसन अनुसारको सामान लिने र त्यो सम्बन्धित सप्लायरलाई पनि कालो सूचीमा राख्ने कामतिर चाहिँ हामी अगाडि जान्छौँ। अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्ट 39 लाखमा खरिद गरेको बताइएको छ। अक्सिजन प्लान्ट भनेको अक्सिजन कन्सन्ट्रेटर भएको र अक्सिजन कन्सन्ट्रेटरलाई त्यति धेरै पैसा नपर्ने जानकारहरूले बताएका छन्। स्वास्थ्य सेवा कार्यालय सल्यानका निमित्त स्वास्थ्य प्रमुख दशरथ श्रेष्ठले अक्सिजन प्लान्ट भनेर नै टेन्डर आह्वान गरिएको तर कम्पनीले भने अर्कै सामान पठाइदिएको बताउनु भएको छ। मेसिनको प्राविधिक विषयमा आफूहरूलाई जानकारी नहुने उहाँको तर्क छ। के भने चाहिँ अक्सिजन प्लान्टै भनेर चाहिँ हामीले चाहिँ गरेको के अरे टेन्डर गरेको हो हैन। अब आउने बेलाको क्रममा अब त्यहाँ लेखेको रहेछ कन्सन्ट्रेटर भन्ने लेखेको रहेछ, त्यो हिजो हामीले जोरदासम्म नहेरेको कारणले र त्यो अहिले हामीले चाहिँ माग गरेको फ्लो अनुसार चाहिँ दिने चाहिँ व्यवस्था चाहिँ छ। अक्सिजन चाहिँ त्यति नै दिने हो, तर नाम फरक परेको हुनाले यो विवाद आएको छ। लाग्छ यो विवाद चाँडै सुल्टिन्छ, किनभने अब यो हामीले बुझाउने मान्छेले अझै बुझाइसकेका छैन, हामीले दाखिला पनि नगरेको अवस्था हो, भुक्तानी पनि नभएको अवस्था हो। सामानको टेन्डरदेखि खरिदसम्म आफूलाई कुनै जानकारी नभएको भन्दै अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सिपी ओली भनी पन्छिनु भएको छ। सामान खरिद गर्दा आफूसँग एक वचन पनि नसोधेको उहाँको गुनासो छ। पनि छलफल पनि भएन, हामीसँग कुनै सल्लाह पनि गरिएन। स्वास्थ्य सेवा कार्यालय सल्यानमा गत मङ्सिरमा आह्वान गरेको टेन्डरमा ड्रायोजन मेडिटेक प्राली सुर्खेतले ठेक्का पाएको थियो। महामारीको समयमा अनियमितता भएको भन्दै यसको सर्वत्र विरोध भएको छ। छानबिनका लागि गठन गरिएको समितिले अब कसरी काम गर्ला त्यो भने हेर्न बाँकी छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। कोरोना संक्रमित बिरामीले अस्पतालका बेड भरिदा स्थानीय तहहरूले कोभिड अस्पताल बनाउने कामलाई तीव्र पारेका छन्। स्थानीय स्तरमै बजेटको जोहो गरी दाङको तुलसीपुरमा 50 बेडको छुट्टै कोभिड अस्पताल निर्माण गरिएको छ। नवनिर्मित अस्पतालमै उपचार पाउँदा बिरामीहरू पनि खुसी भएका छन्। कोरोना संक्रमित बिरामीको उपचार गर्न समस्या हुँदा 50 बेडको कोरोना विशेष अस्पताल निर्माण गरिएको छ। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र कोरोना विशेष अस्पताल बेलजुन्डीका सबै बेड बिरामीले भरिएपछि तुलसीपुरमा छुट्टै अस्पताल निर्माण गरिएको हो। नवनिर्मित अस्पतालमा 20 जना कोरोनाका बिरामी राखेर उपचार सुरु गरिएको छ। कोभिड अस्पतालमा बेड नहुँदा जटिल खाले बिरामीको उपचार गर्न समस्या हुँदा तुलसीपुर उपमहानगरपालिकाले 1 करोड खर्च गरेर 15 दिनमा अस्पतालबाट सेवा दिन सुरु गरेको उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। यसमा त अब हामीले अक्सिजनकै भरपर्दो सप्लाईको प्रतीक्षामा छौँ। अक्सिजन सप्लाई भयो भने आजदेखि पनि सुरु गर्छौँ र त्यसका अनुसार हामीले सम्पूर्ण चाहिँ पूर्वाधार तयार गरिसकेका छौँ। घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 34 र कोरोना विशेष अस्पताल बेलजुन्डीमा 62 बिरामी भर्ना छन्। थप अस्पताल आउने बिरामीका लागि राख्ने ठाउँ छैन। त्यहाँ भएका बिरामीलाई पनि भुइँमी राखेर उपचार गर्नुपर्ने बाध्यता छ। नयाँ निर्माण भएको कोभिड अस्पतालमा होम आइसोलेसनमा बसेका बिरामीलाई निःशुल्क उपचार गर्ने काम भइरहेको नगर प्रमुख पाण्डेको भनाइ छ।
केही बेडबाट हामी सुरु गर्छौँ र त्यसलाई 50 बेडसम्म चाहिँ विस्तार गरेर अक्सिजन दिएर थोरै मात्रै भए पनि व्यवस्थापन गर्ने काममा हामीले कोसिस गरिरहेछौँ। कोभिड अस्पताल निर्माणसँगै बिरामीले बेड नपाउने समस्या टरेको छ भने अक्सिजन र अत्यावश्यक पर्ने स्वास्थ्य सामग्रीको जोहो स्थानीय तह र प्रशासनले गर्दै आएका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। थुप्रै सीमितताका बीच अहिले स्वास्थ्यका संयन्त्रहरू कोरोना नियन्त्रण र रोकथामका लागि क्रियाशील रहेका छन्। दाङमा अवस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले कसरी काम गरिरहेको छ भनेर आज हामीले प्रतिष्ठानका उपकुलपति डाक्टर सङ्गीता भण्डारीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिले चुनौती धेरै छ। एउटा त के चुनौती छ भने बिरामीहरू एकदमै अक्सिजन लो भएर अथवा एकदमै निमोनिया भएर हाई फिभरहरू भन्दाखेरि एकदमै सङ्क्रमणले ग्रस्तै भएर मात्र आउने बिरामी छन् भन्दाखेरि एउटा त त्यो बिरामीहरूलाई बचाउन स्याहार सर्जन अक्सिजनहरू दिएर राख्नलाई चुनौती भयो। अर्को चाहिँ नि पहिला त बिरामीहरू रोग राखिदिन्थ्यौँ, बिरामीहरू हिँडडुल गर्न सक्ने बिरामी हुन्थे, टोयलेटहरू जान्थे, खानासाना राख्थे पनि खान्थे। अहिले त्यो पनि छैन भन्दाखेरि त्यो बिरामीलाई स्याहार्नलाई अर्को चुनौती छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नि अब अहिले यहाँ तर जे भए पनि कसरी गरेका छौँ भने हामीसँग 2500 हाई डिपेन्डेन्स युनिट भन्ने नेपाल सरकारले केही महिना अगाडि हामीले त्यसको लागि बजेट दिएको थियो र यो सामान भनेर तोकेर दिएको थियो। त्यो सामानहरू हामीले चाहिँ जुटाएर तयार पारेको अवस्था भएको हुनाले प्रतिष्ठानलाई अलिकति सहज भयो। त्यो 2500 तुरुन्तै सञ्चालनमा हामीले ल्यायौँ। त्यो बाहेक हामीले चाहिँ नि आइसियु बेड 10वटा सञ्चालन हाम्रो थियो। त्यसमा के थियो भने यो जनमानसमा अलिकति आइसियु सञ्चालन भएन भने होइन कि आइसियुमा कोरोनामा बिरामी राख्दाखेरि हाई फ्लो अक्सिजन चाहिन्छ। त्यो अक्सिजन अहिले हामीसँग पर्याप्त छैन। कोरोना डेडिकेटेड हस्पिटल मात्रै पनि होइन, हामीले अरू बिरामीलाई पनि सेवा दिनुपर्छ। त्यसले गर्दाखेरि अब हामीलाई त सुत्केरी पनि आउँछ, फ्र्याक्चरहरू आउँछ, लडेको आउँछ, हार्ट एट्याक आउँछ, पोइजनिङ आउँछ भन्दाखेरि त्यो बिरामीहरू भने त उपचार पायो भने 100% बाँच्ने बिरामीहरू हो नि त। त्यो पनि त प्रतिष्ठानको जिम्मेवारी हो। अब त्यो र कोरोनालाई मिसाइदिनु पनि भएन गर्दाखेरि अलिकति उनीहरूलाई अलग राखेर हामीले रातिमा पनि फिभर क्लिनिकको व्यवस्था गरेर हामीले चलाइरहेछौँ। अब जनशक्ति भन्दाखेरि हामीसँग अहिलेलाई चाहिँ आएर हामीले चाहिँ यो तयारी 4 सालको कोरोनादेखि हामीले जनशक्ति जुटाउने प्रयास गरेका छौँ। त्यो हिसाबले हामीसँग त्यतिखेर बरु पहिलो कोरोनाको वेभमा हामीसँग नभएर हामीले बिपी कोइरालाबाट चिकित्सकहरू ल्याएको थियौँ, विज्ञापन गर्दा पनि नपाएर अब सहयोग विभिन्न संस्थाहरूले हामीलाई अलिकति सर्ट टर्मलाई डक्टर्सहरू दिएर ल्याएको थियौँ। इन द मिन टाइम हामीले पनि रिक्रुटहरू गऱ्यौँ र नर्सिङहरू पनि हामीले अहिलेलाई अलि नपुग्ने जुन हिसाबले बढ्यो। मैले भन्न पहिला भन्दा अहिले चाहिँ बिरामी फरक के छ भने अहिले बिरामीलाई चाहिँ उपचारको साथसाथै स्याहार पनि प्रतिष्ठानले नै दिनुपर्ने छ होइन भन्दाखेरि तपाईँको खाना खुवाउने, लुगा फेरिदिने, जिउ पुछ्दिने एउटा नर्सिङ केयरदेखि लिएर सबै गर्नुपर्ने हुनाले त्यो समेत दिने हुनाले हामीले वेटिङ लिस्टमा भए नर्सहरू अथवा विज्ञापन गरेर भए पनि या ज्यालादारीमै भए पनि या सर्ट टर्म भए पनि हामीले चाहिँ सर्ट टर्मलाई पदपूर्ति गरेर भए पनि नर्सिङ र अन्य चाहिँ हामीले गरेको छौँ। चिकित्सक हामीसँग अहिले पुग्ने नै छ, एनेस्थेसिया पनि हामीसँग छ। त्यो हिसाबले जनशक्तिको त्यति समस्या होइन हामीलाई। नेपाल सरकारले पठाएको छ, त्यो एकदमै राम्रो चिज हो। ल यही चिज पहिला पठाइदिए हामी अझ व्यवस्थित गर्थ्यौँ। सरकारले देशभरका 12वटा अस्पताललाई कोरोना रोकथाम तथा नियन्त्रणका लागि झण्डै 17 करोड बजेट सुनिश्चित गरेको छ। कोरोना भाइरसको दोस्रो लहरमा अक्सिजन अभाव भएको बेलामा अर्थ मन्त्रालयले देशका 12वटा अस्पतालका लागि अक्सिजन पाइपलाइन र प्लान्ट स्थापना गर्नका लागि 16 करोड 80 लाख थप व्यवस्था गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना रोकथाम तथा नियन्त्रणका लागि थप बजेट निकासा गरिदिन माग गरे बमोजिम उक्त बजेट सुनिश्चित गरेको अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखा अधिकृत खेमेन्द्र मणि घिमिरेले बताउनुभयो। कपिलवस्तु अस्पताल, तौली हवा, स्याङ्जा अस्पताल, बैतडी अस्पतालले कोरोना नियन्त्रण तथा रोकथामका लागि प्रति अस्पतालले 1 करोड 50 लाख खर्च गर्न सक्नेछन्। त्यस्तै डोटी अस्पताल, अर्घाखाँची अस्पताल, पी चन्द्र अस्पताल नवलपरासी, प्रादेशिक अस्पताल तुलसीपुर, दाङ, पाल्पा अस्पताल, बर्दिया अस्पताल, प्युठान अस्पताल र तेह्रथुम अस्पतालमा पनि अक्सिजन प्लान्ट स्थापनाका लागि खर्च गर्न 1.5 करोड रुपियाँका दरले बजेट विनियोजन गरेको अर्थ मन्त्रालयले बताएको छ। समाचारको क्रम जारी छ, एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने, तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ, त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउन्नेमा सडकबाट बस खस्दा मृत्यु भएका 4 जनाको शनाखत भएको छ। मृतक रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका बस्ने 27 वर्षीय कल्पना पुन, बान्फीकोट गाउँपालिका 5 बस्ने 35 वर्षीय देवी केसी, मुसिकोट नगरपालिका 1 बस्ने 21 वर्षीय गोपाल ओली र रुकुम पूर्व सिस्ने गाउँपालिका 4 बस्ने 36 वर्षका धनराज घरती रहेका छन्। दुर्घटनामा 49 जना घाइते भएका थिए, जसमध्ये 2 जना गम्भीर घाइतेको बुटवलमा उपचार भइरहेको छ भने अन्यको चिसापानी अस्पताल बर्दघाटमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक राजु लामाले जानकारी दिनुभयो। काठमाडौँबाट रुकुम पश्चिमका लागि छुटेको ना 5ख2713 नम्बरको यात्रुवाहक बस आज बिहान दाउन्नेको खुर्सानी खोलाबाट सडकदेखि 150 मिटर तल खसेको थियो। सशस्त्र प्रहरीको गोली लागेर गम्भीर घाइते नवलपरासी पश्चिमका 23 वर्षका युवक अविनाश राजभरको मृत्यु भएको छ। स्थानीय अस्पतालमा उपचार हुन नसकेपछि बुटवल ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका डीएसपी राजु लामाले जानकारी दिनुभयो। शहीद स्मृति अस्पताल चौपातामा उपचार हुन नसकेपछि बुटवल पठाइएकोमा राजभरको बाटोमै मृत्यु भएको हो। आज बिहान सुस्ता गाउँपालिका 5 स्थित नथुई नाका बनकटीबाट भारततर्फ जान लागेका स्थानीय युवालाई सशस्त्र प्रहरीले रोकेको थियो। त्यसपछि 50-60 जना स्थानीय युवाले सशस्त्र प्रहरीमाथि ढुङ्गामुढा गरेपछि गोली चलाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गढ हेडक्वार्टर पश्चिम नवलपरासीका उपरीक्षक महेश अधिकारीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणले हुने मृत्यु अहिलेसम्मकै सबैभन्दा बढी दर्ता गरिएको छ। पछिल्लो 24 घण्टामा 4529 जना संक्रमितको मृत्यु भएको छ। भारतमा हालसम्म 2,83,248 जनाको कोरोना संक्रमणले मृत्यु भएको हो। 24 घण्टामा दर्ता गरेको मृतकको संख्या महामारी सुरु भए यताकै सबैभन्दा बढी हो। लगातार तेस्रो दिन नयाँ थपिने कोरोना संक्रमितको संख्या 3 लाख भन्दा कम पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा भारतमा 2,67,334 जना नयाँ संक्रमितको पुष्टि भएको हो। यसैबीच उत्तराखण्डमा पछिल्लो 1.5 महिनामा 16,000 भन्दा धेरै बच्चा तथा 19 वर्षसम्मका किशोरमा संक्रमण देखिएको छ। स्टेट कन्ट्रोल रुम कोभिड-19 को वेबसाइटका अनुसार यसमा 9 वर्षको उमेरका 3,020 र 10 देखि 19 वर्ष बीचको 13,393 किशोरमा संक्रमण देखिएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ। आज सुन तोलामा 100 रुपैयाँले घटेर 93,300 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि साताको 3 दिन सुन लगातार बढेको थियो। हिजो सुनको मूल्य 93,400 रुपैयाँ रहेको थियो। आजका लागि तेजाबी सुनको मूल्य भने 92,800 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य प्रति तोला 20 रुपैयाँले घटेर 1,370 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी तेस्रो स्थानमा उक्लिएको छ। गए राति भएको खेलमा लेस्टर सिटीलाई 2-1 गोलले हराउँदै चेल्सी लेस्टरलाई नै पछि पार्दै तेस्रो स्थानमा उक्लिएको हो। जितसँगै चेल्सीले आउँदो सिजनको च्याम्पियन्स लिग फुटबल खेल्ने सम्भावना बलियो बनाएको छ। गए राति नै भएको अर्को खेलमा दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भने रेलिगेसनमा परेको फुलह्यामसँग बराबरीमा रोकिएको छ। हिजोको बराबरीसँग युनाइटेडले शीर्ष स्थानको सिटीसँगको अङ्क दूरी घटाउने मौका गुमाएको छ। यस्तै गए राति नै शीर्ष स्थानको म्यान्चेस्टर सिटी ब्राइटनसँग 3-2ले पराजित भएको छ। 48 मिनटसम्म 2 गोल गरेको सिटीले त्यसलाई जोगाउन नसक्दा पराजित भएको हो। इङ्ग्लिस प्रिमियर लिगको उपाधि यसअघि नै सिटीले जितिसकेको छ। अब मौसम। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणाली तथा भारतको गुजरातको आसपासमा रहेको चक्रवातको प्रभाव परेको छ। आज राति कर्णाली प्रदेश, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचारमा सरकारी संयन्त्र सक्रिय, अस्पतालमा अक्सिजन तथा पूर्वाधार निर्माणमा पर्याप्त बजेट र कार्यक्रम। कर्णाली प्रदेश अन्तर्गत रहेको प्रदेश अस्पताल सुर्खेतलाई संघीय सरकार मातहतमा राख्न प्रस्ताव, निर्णय सार्वजनिक भएपछि कर्णालीमा आलोचना। कोरोना नियन्त्रणका लागि देशका 12वटा अस्पताललाई झण्डै 17 करोड रुपियाँ बजेट, अक्सिजन पाइपलाइन र प्लान्ट स्थापनामा खर्च गरिने। भारतमा कोरोना संक्रमणबाट अहिलेसम्मकै सबैभन्दा धेरै व्यक्तिको मृत्यु, उत्तराखण्डका बालबालिकामा कोरोना संक्रमण तीव्र। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटीलाई हराउँदै चेल्सी तेस्रो स्थानमा, आउँदो सिजनको च्याम्पियन्स लिग खेल्ने चेल्सीको सम्भावना। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।